राती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईँलाई हार्दिक स्वागत छ दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट यही बैशाख तिस गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि देउखुरी क्षेत्रमा रहेका मतदान केन्द्रको स्थलगत निरीक्षण आजदेखि दाङ सय देशैभर गणना सुरु बाँकेमा निर्माण होलिडे घोषणा झन्डै सात अर्ब बराबरको पाँच सय आयोजनाका काम ठप्प लमहिमा जारी जिल्ला स्तरीय टी ट्वेन्टी मेयर कप क्रिकेट प्रतियोगितामा वडा नम्बर सातको लगातार दोस्रो जित र पछिल्लो चौबिस घण्टामा नेपालमा दसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि तराई तथा चुरे क्षेत्रमा तापक्रम बढ्दै सकेसम्म दिउँसो घर बाहिर ननिस्किन र सावधानी अप्नाउन डाक्टरको सुझाव अब खबर पछिल्लो चौबिस घण्टामा नेपालमा दसजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पिसिआर र एन्टिजेन गरी, गरी चार का का हजार चार सय तिनजनाको नमुना परीक्षण गरिएकोमा दसजनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै चौबिस घन्टामा छब्बिसजना निको भएसँगै सक्रिय संक्रमितको सङ्ख्या तिन सय चौतिसमा झरेको छ यस अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन थप बहत्तर हजार छ सय उनानब्बेजनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यही वैशाख तिस गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि देवखोली क्षेत्रमा रहेका मतदान केन्द्रको स्थलगत निरीक्षण गरिएको छ दाङका प्रमुख निर्वाचन अधिकृत रितेन्द्र थापाको नेतृत्वमा जिल्ला सुरक्षा समिति दाङका अध्यक्ष एवं प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मी लगायतको टोलीले सोमबार राजपुर गाउँपालिकामा रहेका विभिन्न मतदान केन्द्रहरूको अवलोकन गरिएको हो टोलीले यसअघि गढवा गाउँपालिकामा रहेका मतदान स्थलहरूको निरीक्षण तथा अवलोकन गरिसकेको छ सोमबार राजपुर गाउँपालिका वडा नम्बर एकमा रहेको ज्योति आधारभूत विद्यालय गुरुङखोला बालजनता मावि कटबेरुवा जनज्योति मावि बेला शङ्कर आधारभूत विद्यालय खरदरिया आधारभूत विद्यालय दुलैया दीपज्योति ज्योति प्रावि जङ्ग्रवा रात्री प्रावि गङदीर आधारभूत विद्यालय सिक्टा मतदान केन्द्रको स्थलगत अवलोकन गरेको इलाका प्रहरी कार्यालय गढवाका प्रमुख अन्जु केसीले जानकारी दिनुभयो जिल्ला सुरक्षा समितिले मतदान केन्द्रको भौतिक अवस्था सुरक्षा स्थिति लगायतका विषयमा जानकारी पनि लिएको दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनु भएको छ रेग्मीका अनुसार निर्वाचनलाई भयरहित विश्वसनीय बनाउन र जनतालाई आफ्नो मताधिकारबाट वञ्चित नगराउन मतदान केन्द्रको सुरक्षा अवस्था सम्बन्धी जानकारी लिएको जानकारी दिनुभयो टोलीमा दाङका प्रमुख निर्वाचन अधिकृत रितेन्द्र थापाको नेतृत्वमा जिल्ला सुरक्षा समिति दाङका अध्यक्ष एवं प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मी दाङका प्रहरी प्रमुख सुरेश प्रसाद काफ्ले राष्ट्रिय अनुसन्धान दाङका प्रमुख अर्जुन भण्डारी नेपाली सेना दाङका प्रमुख सेनानी रविन्द्र महर्जन सशस्त्र प्रहरी बल उन्तिस हेक्वा ज्वालामाईगढ भालुबाङका प्रमुख विनोद केसी लगायतको उपस्थिति रहेको थियो दाङमा अहिले एक सय त्रिपन्नवटा मतदान केन्द्र रहेका छन् अनुगमन गरिएका आधारमा हालसम्म ती सबै केन्द्रको अवस्था सन्तोषजनक रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाही बैशाख नौ गते देवखुरीको गढवामा आउनुहुने भएको छ आसन्न वैशाख तिस गते हुन गइरहेको स्थानीय तहको निर्वाचनलाई लक्षित गरी गढवामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न रापरपाका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाही आउन लाग्नु भएको हो आउँदो वैशाख तिस गते हुने स्थानीय तहको निर्वाचन मिति नजिकै गर्दा रापरपाले चुनावी अभियानलाई तीव्रता दिएको छ साथै कार्यक्रममा पार्टी प्रवेश समेत गराउने कार्यक्रम रहेको कार्यक्रम संयोजक विवेक बिसीले जानकारी दिनुभएको छ बिहान आठ बजे उपस्थितिका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी दाङले नेता कार्यकर्ता लगायत सबैमा अनुरोध समेत गरेको छ आजदेखि कृषि गणना सुरु भएको छ देशभरका तिन लाख पचास हजार किसानको घरमा पुगेर गरिने सातो कृषि गणना आजदेखि सुरु भएको केन्द्रीय तथ्याङ्क विभागका उप महानिर्देशक हेमराज रिग्मीले जानकारी दिनुभयो उहाँका अनुसार कृषि गणनाका लागि पाँच गणक र एक हजार तिन सय सुपरिवेक्षक खटाइएको छ दुई हजार अठार सालदेखि सुरु भएको कृषि गणना हरेक दस दस वर्षमा हुन्छ यसअघि दुई हजार अडसट्ठी सालमा कृषि गणना गरिएको थियो आजदेखि उन्नाइस गतिसम्म सञ्चालन हुने कृषि गणनामा पालिका स्तरमा वैज्ञानिक विधिले छनौट गरिएका तिन लाख पचास हजार कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिने भएको छ किसानलाई चौबिसवटा प्रश्न सोधिने विभागले जनाएको छ तथ्याङ्क सङ्कलनका लागि गणक र सुपरिवेक्षकका लागि पैँतालिस दिनको समय तोगिएको छ यसपटकको गणनामा गणकले सङ्कटमा रहेका रैथाने रहे पशुपक्षी सम्पूर्ण बाली माछा पालन खेतीयोग्य जमिनको अवस्थाका बारेमा तथ्याङ्क सङ्कलन गर्नेछन् वैशाख तिस गते हुन गइरहेको स्थानीय तहको निर्वाचन सुरक्षाका लागि भर्ना भएका देशभरका एक लाख म्यादी प्रहरी वैशाख नौ गतेदेखि ड्युटीमा खटिने भएका छन् अहिले देशभरका सबै जिल्लामा सञ्चालन भएको ज्ञान र सिप प्रदान गर्ने तालिममा उनीहरू सहभागी भइरहेका छन् तालिम गत चैत्र अठाइस गतेदेखि यही वैशाख आठ गतिसम्मका लागि सञ्चालन भइरहेको छ तालिम पश्चात म्यादी प्रहरीलाई निर्वाचन सम्बन्धी कार्यमा परिचालन गरिने भएको छ चालिस दिनका लागि नियुक्ति भएका म्यादी प्रहरीले पारिश्रमिकका रूपमा चौवालिस हजार रकम प्राप्त गर्नेछन् उनीहरूलाई सामान्य खालको शारीरिक तालिम दिइएको बताइएको छ सेलेक्सनमा परेका तर तालिमका क्रममा सामान्य कसरत र दौडिन पनि नसक्नेहरू आफ्नै खुसीले छाट्न सक्नेछन् तालिममा बिहान कुद्ने लट्ठी कसरी बोक्ने कसरी लाइन मिलाउने पोसाक कसरी लगाउने मतदान केन्द्र बनाउने सुरक्षा दिने मतदातालाई सहयोग गर्ने अशक्त वृद्ध वृद्धलाई विर्धा सहयोग गर्ने लगायतका सिप सिकाइनेछ तालिमपछि उनीहरू हरेक दिन आठ घण्टा ड्युटीमा खटिनुपर्नेछ इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी प्रमुख प्रहरी, प्रहरी, प्रहरी निरीक्षक सुजन विक्रम शाहले स्थानीय तहको निर्वाचनलाई मर्यादित र भयरहित वातावरणमा सम्पन्न गराउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्र दाङको राप्ती गाउँपालिका एक भालुबाङमा रहेको इलाका प्रहरी कार्यालयमा केही दिन अघि जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीबाट सरुवा भएर आउनुभएका शाहले बुधबार सरकारवालाहरूसँग परिचयात्मक कार्यक्रममा बोल्दै सो कुरा बताउनु भएको हो यही बैठक दुई गते प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्न आउनुभएका प्रहरी निरीक्षक शाहले राप्ती गाउँपालिका क्षेत्रमा हुने निर्वाचनलाई व्यवस्थित बनाउन सशस्त्र प्रहरी र नेपाली सेनासँग थप समन्वय हुने पनि बताउनु भएको छ त्यस्तै उहाँले यस क्षेत्रको शान्ति सुरक्षामा कुनै कमी नहुने पनि बताउनु भएको छ यस्तै उहाँले सरकारवाला व्यक्तिहरूले उठाएका सवालमध्ये लागु औषध न्यूनीकरण तथा चोरीका घटना प्रमुख चुनौतीको विषय भएकाले यसको रोकथामका लागि प्रहरी एक्लैले नसक्ने हुँदा सबैको साथ र सहयोग आवश्यक रहेको बताउनु भएको थियो कार्यक्रममा सहभागीहरूले शान्ति सुरक्षा कायम लागु औषध नियन्त्रण सडक दुर्घटना चोरीका घटना र प्रहरीले नागरिकप्रति गर्ने व्यवहारका विषयमा सुझाव दिएका थिए कार्यक्रममा राजनैतिक दलका प्रमुख जनप्रतिनिधि उद्योगी व्यापारी यातायात व्यवसायी सङ्घ संस्थाका प्रमुख समाजसेवी तथा बुद्धिजीवी र संसारकर्मीहरूको सहभागिता रहेको थियो बाँकी निर्माण व्यवसायी सङ्घले जिल्लामा निर्माण होलिडे घोषणा गरेको छ निर्माण सामग्रीमा मूल्य वृद्धि भएको भन्दै व्यवसायीले निर्माण कार्य ठप्प बनाएका छन् यो घोषणासँगै चालु आर्थिक वर्षमा सञ्चालनमा रहेका करिब सात अर्ब बराबरको पाँच सरकारी निर्माण आयोजनाका का काम रोकिएको बाँकी निर्माण व्यवसाय सङ्घका अध्यक्ष टेकबहादुर खड्काले जानकारी दिनुभएको छ उहाँले ठेक्का सम्झौता हुँदाको बेलाभन्दा अहिले निर्माण सामग्रीको मूल्य अत्याधिक एकाले व्यवसाय घाटामा जान थालेको उल्लेख गर्नुभएको छ सबैभन्दा बढी डिजेलमा पच्चिस प्रतिशत इटामा तेत्तिस प्रतिशत र फलाममा चौबिस प्रतिशत मूल्य भएको व्यवसायीले जनाएका छन् सङ्घका लुम्बिनी प्रदेश उपाध्यक्ष सुरेश चन्दले कतिपय व्यवसायीले सामग्री खरिद गर्न नसकेकाले तनाव झेल्नु परेको उल्लेख गर्दै अन्तिम विकल्पका रूपमा यो अवस्था आएको बताउनुभयो सङ्घले निर्माण सामग्रीको जिल्लामा तोकिएको दर रेट समायोजन गर्न मूल्यवृद्धिलाई राहत हुने गरी निर्देशिका ल्याउन निर्माण पुरा हुने म्याथप गर्न माग गरेको छ कतिपय व्यवसायले कामका लागि कच्चा पदार्थ समेत नपाइएको र पछिल्लो भुक्तानी समेत नपाइएको गुनासो गरेका छन् वैशाख तिस गते हुने स्थानीय तह निर्वाचनमा लुम्बिनी प्रदेशबाट बत्तिस लाख मतदाताले मतदानमा भाग लिन पाउने भएका छन् बाह्र जिल्लाका एक सय नौ स्थानीय तहका बत्तीस लाख उन्नाइस हजार चार सय छेपन्न मतदाताले जनप्रतिनिधि चुन्नेछन् यसपटकको निर्वाचनमा रूपन्देहीमा सबैभन्दा धेरै छ लाख पच्चिस हजार तिन सय साठी मतदाता रहेका छन् सबैभन्दा कम रुकुम पूर्वमा तेत्तिस मतदाता रहेको प्रदेश निर्वाचन कार्यालय सूचना अधिकारी गेहेन्द्र कुवरले जानकारी दिनुभएको छ दाङमा चार लाख उनान्सय हजार दुई अर्घखाँचीमा एक लाख त्रिसठी हजार आठ सय पन्ध्र कपिलवस्तुमा तिन लाख त्रिहत्तर हजार एक सय मतदाता रहेका छन् गुल्मीमा दुई लाख चौबिस हजार दुई सय छिहत्तर पश्चिम नवलपरासीमा दुई लाख हजार एक सय पच्चिस पाल्पामा एक लाख हजार छ सय नब्बे प्युठानमा एक लाख छेपन्न हजार तिन सय बर्दियामा तिन लाख एघार हजार चार सय दस बाँकेमा तिन लाख उन्तिस हजार चार सय त्रिहत्तर रोल्पामा एक लाख पैँतालिस हजार चार सय चौवालिस मतदाता रहेको कुँवरले जानकारी दिनुभएको छ छ लुम्बिनीमा पचास लाख जनसङ्ख्या रहेको छ प्रदेशका चारवटा उपमहानगरपालिका मध्य लुम्बिनी प्रदेशमा सबैभन्दा बढी मतदाता घोराइप महानगरपालिकामा एक लाख बाह्र हजारभन्दा बढी छन् जुन दुई हजार चौतर सालको चुनावभन्दा चौतिस हजार पाँच सय जनाले बढी भएको हो दोस्रो बढी मतदाता रहेको तुलसीपुर महानगरपालिकामा दुई हजार चौतर सालको भन्दा तिस हजार सात सय चौरासी मतदाता थपिएर यसपटक एक लाख सात हजार पुगेका छन् भुटवलो उपमहानगरपालिकामा महानगरपालिकामा नब्बे हजार मतदाता छन् गत बुटवलमा हजार मतदाता थपिएका छन् नेपालगञ्ज उपमहानगरपालिकामा एक्कासी हजार मतदाता छन् चुनाव आउन अब तेइस दिन मात्र बाँकी छ निर्वाचनको मुखमा राजनीतिक दलहरू उम्मेद्वार छनौट र सिफारिसमा व्यस्त छन् भने निर्वाचन कार्यालय आवश्यक सामग्री खरिददेखि आन्तरिक तयारीसम्मका काममा व्यस्त छन् लुम्बिनी प्रदेशभर एक हजार छ सय उन्तिस मतदान स्थल र तिन हजार आठ सय बत्तिस मतदान केन्द्र निर्धारण गरिएको छ निर्वाचनलाई सुरक्षित बनाउन संवेदनशीलताको आधारमा वर्गीकरण गरिएको छ एक सय त्रिपन्नवटा मतदान स्थललाई सुरक्षा संवेदनशीलताका आधारमा वर्गीकरण गरिएको छ जसअनुसार पाँचवटा अति संवेदनशील एक सय सैँतिसवटा संवेदनशील र एघारवटा मतदान स्थललाई सामान्य अवस्थाको वर्गीकरण गरिएको छ जिल्ला सुरक्षा समितिले मतदान स्थलहरूलाई भूगोल सीमा सडक सञ्जाल लगायतको अवस्थालाई मध्यनजर गर्दै वर्गीकरण गरेको छ एक सय त्रिपन्न मतदान स्थलमा चार सय सोह्र मतदान केन्द्र तोकिएको छ प्रदेशभरका पनि मतदान केन्द्रलाई सुरक्षाको दृष्टिकोणले अति संवेदनशील संवेदनशील र सामान्य गरी तीन भागमा विभाजन गरेर सोही अनुसारको सुरक्षा तयारी प्रहरीले गरेको छ बाह्रवटी जिल्लाका जिल्ला निर्वाचन कार्यालयहरू अहिले चुनावका लागि आवश्यक आवश्यक सामग्रीहरू खरिद आवश्यक जनशक्तिको आकलनदेखि अन्य आन्तरिक तयारीमा व्यस्त रहेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ लुम्बिनीमा प्रदेशमा पहाडी छ र तराईका छ जिल्ला पर्दछन् खाद्य अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूले जिल्ला प्रशासन कार्यालय र कृषि ज्ञान केन्द्रलाई छिटो राहत रकम वितरण गर्न माग गरेका छन् खाद्य अधिकार सञ्जाल फियान नेपाल इन्सेक उपभोक्ता अधिकार मञ्च बार एसोसिएसन नेपाल लगायतका सङ्घ संस्थाहरूले सोमबार जिल्ला प्रशासन सहायक प्रमुख जिल्लाधिकारी सावित्रा थापालाई ज्ञापन पत्र बुझाएका हुन् लामो समयसम्म पनि किसानले राहत नपाएको भन्दै तत्काल वितरण प्रक्रिया अघि बढाउन दबाव स्वरूप ज्ञापन पत्र बुझाइएको हो धान बालीमा क्षति पुगेका किसानलाई राहत दिन जिल्ला प्रशासन कार्यालय दाङले दसवटै पालिकामा रकम पठाएको छ गएको वर्षको असोज अन्तिमदेखि कार्तिक पहिलो सातासम्म भएको बेमौसमी वर्षाका का कारण जिल्लामा उत्पादनको पन्ध्र दशमलव नौ प्रतिशत धानमा क्षति पुगेको थियो जिल्ला प्रशासन कार्यालयमा आएको दस करोड रकम पालिकाहरूमा बाँडफाँड गरेको हो किसानहरूले पठाएको विवरणको मापदण्ड दुई हजार अठहत्तर बमोजिम किसानले प्राप्त गर्नुपर्ने राहत रकम उन्नाइस करोड छब्बिस लाख तेत्तिस हजार सात सय रहेको थियो तर गृह मन्त्रालयले पीडित किसानहरूका लागि दस करोड मात्र बजेट दिएको केन्द्रले जनाएको छ उक्त राहत पाउने किसानहरूले क्षतिको आधा एकाउन्न दशमलव नौ एक प्रतिशत मात्र पाएका हुन् लमहीमा जारी जिल्ला स्तरीय टी ट्वेन्टी मेयर कप क्रिकेट प्रतियोगितामा वडा नम्बर सातले लगातार दोस्रो जित हासिल गरेको छ मङ्गलबार भएको पहिलो खेलमा गोर्खा मोडेल क्रिकेट एकाडेमीलाई छैसठी रनले हराउँदै लमही नगरपालिका वडा नम्बर सात लगातार दोस्रोचोटि विजयी बनेको हो टस हारेर ब्याटिङको निम्तो पाएको वडा नम्बर सातले निर्धारित बिस ओभरमा एक सय बाहन्न रनको योगफल तयार गर्यो वडा नम्बर सातका लागि विजय भूषालले सर्वाधिक चालिस रनको योगदान दिए उनले दुई छक्का र चार चौका प्रहार गरे वडा नम्बर सातका लागि गतिलो टार्गेट निर्माणमा उनको उल्लेखीय भूमिका रहेको छ सा। सातौँ नम्बरमा ब्याट समाउन पुगेका भुषाल मैदानमा प्रवेश सँगै खेल्ने बदलियो सुरुवाती प्रदर्शन खासै राम्रो नभए पनि भुषालको इन्ट्रीले खेल्ने रोमाञ्चक बन्यो त्यस्तै ओपनर ब्याट्सम्यान नवीन आचार्यले एक छक्का र दुई चौकाको रनको योगदान दिए वडा नम्बर सातको योगफल तयार गर्न सनम श्रेष्ठ र र सुरेश समान दुई दुई चौकाको क्रमशः रनको योगदान दिए सन्देश केसीले एक चौका सहित दस रन बनाए भने सुरज थातालले एघार रन प्रहार गरे गोर्खा मोडलका लागि राजकुमार घुमाल रा र विष्णु सिंहले क्रमशः चार र तिन विकेट हात पारे पनि वडा नम्बर सातलाई सस्तैमा समेट्न भनी सकेनन् त्यस्तै कमल वली र दिनेश कुँवरले समान एक एक विकेट लिए एक सय त्रिपन्न रनको लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको गोर्खा मोडल क्रिकेट एकाडेमीले अनेक एक प्रयास थाले पनि टिमलाई जित दिलाउन भनी सकेन पहिलो ओभरमै दुई विकेट गुमाएपछि गोर्खा मोडललाई भरपूर दबावसँग सामना गर्नु पर्यो त्यसलगत्तै नराम्रो खेल प्रदर्शन गरिरहेको गोर्खा मोडल अन्त्यमा अठार दशमलव एक ओभरमा पुरा विकेट गुमाउँदै छयासी रनमै समेट प्रतियोगितामा वडा नम्बर सातका विजय भूषाल सर्वाधिक रन बनाउँदै म्यान अफ दि म्याच घोषित भए यो जितसँगै लम्हाई वडा नम्बर सात सेमिफाइनलको यात्रामा सा। छ रन रेटको आधारमा वडा नम्बर सात अब्बल मानिएको छ जसले गर्दा कुनै एक प्रतियोगितामा हार बेहोरे पनि लिग सिस्टम अनुसार वडा नम्बर सातले चान्स पाउनेछ सा। बुधबार वडा नम्बर सात र दङ्गाली स्पोर्ट्स क्रिकेट एकाडेमी घोराही बीच प्रतिस्पर्धा हुनेछ यदि यो खेलमा वडा नम्बर सात विजयी भयो भने सोझै फाइनलको यात्रा गर्नेछ तर दङ्गाली क्रिकेट विजय भए पनि उसले अझै अर्को टिमसँग सामना गर्नुपर्नेछ सा। मङ्गलबार दोस्रो खेलमा त्रिसिधेश्वरी क्रिकेट एकाडेमी तुलसीपुर र घोराही क्रिकेट क्लब मैदानमा छन् तराई तथा चुरे क्षेत्रमा तापक्रम बढ्दै गएको छ केही दिनदेखि तापक्रम बढिरहेको र अझै तापक्रम बढ्ने देखिएको भन्दै जल तथा मौसम पूर्वानुमान महाशाखाले गर्मीबाट बस्ने उपाय अप्नाउन आग्रह गरेको छ पछिल्लो चौबिस घण्टामा धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम चालिस डिग्री सेल्सियस नागेको छ यस्तै दिपाल वीरेन्द्रनगर भैरहवा लगायतका सहरमा अधिकतम तापक्रम सैँतिस डिग्री सेल्सियस भन्दा बढी भएको छ काठमाडौँको अधिकतम तापक्रम बत्तीस दशमलव पाँच डिग्री सेल्सियस पुगेको छ गर्मी बढेको बेलामा सकेसम्म दिउँसोको समयमा घर बाहिर ननिस्किन र निस्किनै परे प्रशस्त पानी पिउनुका साथै अनुहार र शरीरमा सिधा घाम पर्न नदिन छाता ओर्ने लगायत उपाय अप्नाउन वीर अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर ध्रुव गैरेको सुझाव रहेको छ गर्मी बढेको बेलामा प्रशस्त पानी तथा दही मोही खान र प्रोटिनयुक्त खाना कम खानु पनि उहाँको सल्लाह छ नेपालमा पश्चिमी वायुको प्रभाव रहेकाले आज प्रदेश नम्बर एक बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा मेघ गर्जन र सहित सामान्य वर्षा हुने सम्भावना रहेको छ प्री मनसुनको समय भएकाले केही ठाउँमा बदली र वर्षाको सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक यही बैशाख तिस गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि देउखुरी क्षेत्रमा रहेका मतदान केन्द्रको स्थलगत निरीक्षण आजदेखि दाङ सय देशैभर गणना सुरु बाँकेमा निर्माण होलिडे घोषणा झन्डै सात अर्ब बराबरको पाँच सय आयोजनाका काम ठप्प लमहीमा जारी जिल्ला स्तरीय टी ट्वेन्टी मेयर कप क्रिकेट प्रतियोगितामा वडा नम्बर सातको लगातार दोस्रो जित र पछिल्लो चौबिस घण्टामा नेपालमा दसजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि तराई तथा चुरे क्षेत्रमा तापक्रम बढ्दै सकेसम्म दिउँसो घर बाहिर ननिस्किन र सावधानी अप्नाउन डाक्टरको सुझाव हवस् त दर्पण खबर अहिलेलाई यति नै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जुरो कामगरलाई पनि बिता दिनुहोस् नमस्कार